तपाईँको साउन्ड राम्रो छ लाइभ चल्ने मेरा मावि खड्कुवारमा विगत 5 दिनदेखि यता विद्यार्थीहरू अकस्मात रूपमा फेन्टाउने यसरी ढल्ने गरिरहेका छन्। आज कोहलपुर स्वास्थ्य चौकीबाट समग्र डाक्टरको टिमहरू उपचार गर्ने क्रममै हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ। हामी समग्र अहिले विद्यालय नै बन्दको स्थितिमा छ भने बच्चाहरू धेरै बच्चाहरू यसरी ढलिरहेका छन्। हामीले विभिन्न कोठाहरूमा फरक फरक कोठाहरूमा बच्चा बच्चीहरूलाई राखेर उपचार गरिरहेका छौँ। कुनै नानीहरू अब उठ्ने अनि रुने कराउने यस्तो छ भने कुनै चाहिँ एकदमै सास फेर्न गाह्रो भएको हुने छ, सास फेर्न गाह्रो भएर छटपटाइरहेका छन्। किनभने सास फेर्न अत्तालिएकी छिन् अहिले, निकै कठिन अवस्था, यस्तो सङ्केतहरू छ, लक्षण छ। यो यसरी हामीले उपचार गराएका छौँ। यो अर्को कोठा हो, यसमा अलिकति नानीहरूलाई सन्चो भइसकेको छ, सन्चो भएको छ यी नानीहरू। यो अरू खाऊ नानी, चिसो खाऊ है, चिसोले सन्चो गर्छ। जति पनि खा, अलि बल गरेर खा नानी। हाम्रो विद्यालयमा देखा परेको समस्या विगत 5 दिनदेखि कक्षा 5 का नानीहरूलाई हामीले कक्षा कोठाको समस्या भनेर कक्षा कोठा चेन्ज गऱ्यौँ, तर अर्को कोठामा राख्दाखेरि पनि समस्या जसको तस देखा पर्यो र कक्षा कोठामा बस्दै एकपछि अर्को सास फेर्न गाह्रो हुने अनि त्यसपछि रुने, चिच्याउने अनि छटपटिने समस्या निरन्तर हामी कहाँ भइरहेको छ। कोठा